नेपालमा थप जनामा संक्रमण कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको दुई हजार पाँच सय अठाइस पिसियर परीक्षणका क्रममा नौ हजार र एक हजार नौजना र एक हजार तिन सय उनपचास एन्टिजेन परीक्षणका क्रममा चारजनामा कोरोना संक्रमण पुष्टि भएको हो कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै थप पच्चिस संक्रमित कोरोना मुक्त भएका छन् हाल नेपालमा तीन सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ